सर्भिस सेन्टर मेरो गाडी यहाँ छ हो। सो म फेरि उता सिटी सेन्टर आएको छु हो। त्यो गाडी भनेर चाहिँ अब हङकङ मगेपट्टि लाग्दैछु। अब घर जाँदैछु हङकङबाट गाडी पनि यहीँ छ अब। सो अब घरमा युट्युब साथीहरू, आज म मेरो गाडीको अलिकति सर्भिसिङ छ, त्यसको लागि आएको छु। अन्त म यो सर्भिस सेन्टर पनि तपाईँलाई देखाउँछु। सो हेर्दै गर्नुहोस्। सो सर्भिस सेन्टर मेरो गाडी यहाँ छ हो। अन्त यो भैया यहाँ छ हो। वो अच्छा गरेका हामीले अनि म एकछिन यहाँ। सो मेरो गाडीमा सर्भिसिङ पनि दिइसकेँ। अन्त भोलि बेलुका 6 बजीसम्म हुन्छ भन्दैछ। यो हो उत्तरायण। अब मेरो ठाउँमा जानेछु हो। कुकुर पनि भुक्दैछ। सो अब भेटौँ माथि गएर। फ्ल्याटको छप्परमा आएको छु। यति मजाको हावा छ, शीतल रहेछ। घाम पनि त्यति गरम पनि छैन हो। सो यहाँको नजारा तपाईँहरूलाई देखाउँछु। यति ब्युटिफुल छ। एरोप्लेन्सहरू सो म फेरि उता सिटी सेन्टर आएको छु हो। त्यो सिटी सेन्टरको नजारा तल सिटी सेन्टरको तलपट्टि जान्छु। त्यहाँ यो मोबाइल दोकानमा मेरो मेमोरी कार्ड हेर्नु गएको। हेरौँ अब मेमोरी कार्ड पायो भने राम्रो। चरा कराएको सुनिहाल्दा नि यति मजाले चरा कराउँछ यहाँ। पनि भइसकेको छ यो, अँध्यारो पनि भइसक्यो हो। एक नजर देखाउँछु बाहिर सिटी सेन्टर तपाईँहरूलाई। सिटी सेन्टरबाट निक्लेर म घरतर्फ लाग्दैछु। अन्त अब भोलि कन्टिन्यू गरौँ। भोलि मेरो त्यो पनि छ गर्नु, गाडीको सर्भिसिङ सेन्टर गएर मेरो गाडी भएको भएन हेर्नु जानुपर्छ। सो अब भोलि बिहान भेटौँ मेरो ब्लगमा। सो म नुहाएर गाडी सेभ गरेर फ्रेस भएर अब म हङकङ मार्केटपट्टि लाग्दैछु। सो अब हेरौँ हङकङ मार्केटमा के छ, त्यो नजारा पनि देखाउँछु तपाईँहरूलाई। सर्भिस सेन्टर आइपुग्यो। यहाँ मेरो गाडी यहाँ डेन्ट भएको थियो, यो बनाइसक्यो। यहाँ कलर पनि गऱ्यो। सो अब एकछिनमा फर्किने वाला छ। अब हमको गाड़ी इतना अच्छा किया है, तो जो भी आएगा विशाल सिनेमा मारुति शोरूम है, वहाँ पर आइए। अच्छा आप लोग भी गाड़ी का कुछ प्रॉब्लम होता है तो हम लोग कर देंगे, ठीक है? अच्छा लगा आप लोगों को गाड़ी काम करके। गाडी भनेर चाहिँ अब हङकङ मगेपट्टि लाग्दैछु। यो हो हङकङ मगेको नजारा। अब घर जाँदैछु हङकङबाट गाडी पनि यहीँ छ अब। सो अब घरमा गएर भेटौँ। अहिले म एकछिन यहाँ सिटी सेन्टर आएको छु हो। यो चाहिँ एक्सपेन्सेसको मुनिपट्टि हो। यहाँ नानीहरूको गाडी, यहाँ चाहिँ फिस पार्क छ हो। यस्तो मजाको माछाहरू छ। यो चाहिँ हाउस अफ क्यान्डी रहेछ। यहाँ चाहिँ साडीहरूको एक्सपेन्सेसमा छु हो। अन्त सपिङ गर्दैछु म। यो यहाँ चाहिँ जुसेसहरू छ, चामल छ, अझै चिजहरू छ। हेरौँ। अब म उत्तरायणमा आइसक्यो हो। अन्त बेलुका भइसक्यो। अन्त मेरो ब्लग पनि अब यहाँ एन्ड गर्छु।
अब नेक्स्ट ब्लगमा भेटौँ। सी यू।